कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. पछिल्लो समय प्रत्यक्ष वैदेशिक लगानी निरन्तर घटिरहेका बेला नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था गरेपछि निजी क्षेत्र उत्साही छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा 10 खर्ब 89 अर्ब रुपैयाँ वैदेशिक लगानी स्वीकृत भएको छ। यता चालु आर्थिक वर्ष सकिन अब 1 महिना मात्र बाँकी रहँदा 2.25 खर्ब रुपैयाँ पुँजीगत खर्च गर्न बाँकी छ। हालसम्म 40% मात्र खर्च भएकोमा अब लक्ष्य भेटाउन दैनिक झण्डै 6 अर्ब रुपैयाँ बढी खर्च गर्नुपर्नेछ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी पुँजी बजारलाई व्यवस्थित गर्न राफसाफ कोष कार्यान्वयनको प्रक्रियामा, आगामी वर्ष बिमाको पहुँच 33% पुर्याउने बाटोमा समिति र नेपाल फाइनान्सले ललितपुर फाइनान्सलाई प्राप्ति गर्ने लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले पुँजी बजारलाई व्यवस्थित र अनुशासित राख्न राफसाफ कोष कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। बोर्डले धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 को नियम 27 को व्यवस्था बमोजिम स्थापना भएको राफसाफ कोषलाई कार्यान्वयनमा ल्याउन नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिइसकेको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2079-80 सम्म 1 अर्ब रुपियाँको राफसाफ कोष स्थापना हुनेछ। जोखिम भनेको जोसुकै बेला पनि आउँछ, त्यसले गर्दाखेरि हामी त्यसको लागि चाहिँ तयार हुनुपर्छ र हामीले काम गर्न ढिलो भइसक्यो भनेर हामीले यो चाहिँ सेटलमेन्ट ग्यारेन्टी फन्डको व्यवस्था गरेका हौँ र यो सेटलमेन्ट ग्यारेन्टी फन्डमा यही यसपालिको 78 असार मसान्तसम्ममा चाहिँ यो 50 करोडको बनाउनु पर्ने र यो 50 करोडको बनाउँदाखेरि चाहिँ जुन 50 करोडको रकम हो त्यसमध्ये 25 करोड नेप्सीले हाल्नुपर्ने, 15 करोड सिडिएसीले हाल्नुपर्ने र 10 करोड ब्रोकरहरूले हाल्नुपर्ने गरी हामीले क्रिएट गरेका छौँ। त्यसदेखि अर्को वर्ष थप 30 करोड, अर्को वर्ष थप 20 करोड गरेर 3 वर्षभरिमा 1 अर्बको कोष बनाउने र यसले चाहिँ बजारको अहिलेको सेटलमेन्टलाई ग्यारेन्टी गर्ने कामको लागि यो बनाइएको हो। यो अति जरुरी थियो, हामी ढिलो भइरहेका थियौँ, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ यो यसैपालि बनाएर कार्यान्वयनमा ल्याउने भनेर गरेका हौँ। अब यो पछाडि ऐनले अर्को पनि एउटा व्यवस्था गरेको छ जुन हामीले अहिले गर्न सकेका छैनौँ, त्यो चाहिँ क्षतिपूर्ति कोष हो। अब हामी ग्रेजुअली क्षतिपूर्ति कोषमा पनि लाग्नुपर्ने अवस्था छ। कोष सञ्चालनमा आएपछि धितोपत्र कारोबारको रकम समयमा नै राफसाफ तथा फर्चोट हुनेछ। त्यस्तै लगानीकर्ताले समयमा नै सेयर बिक्री बापतको रकम प्राप्त गर्ने र धितोपत्र कारोबारका सम्भावित जोखिम कम हुने बोर्डको विश्वास छ। नेप्सेको काम चाहिँ के हो भने बजार सञ्चालन गरिसकेपछि त्यो कारोबार सेटलमेन्ट गराउनु पर्ने जिम्मेवारी नेप्सेको पनि हुन्छ। अब यो कारोबार यदि कुनै एउटा मान्छेले पैसा तिरेन र त्यो पैसा तिरेन भने त्यो नतिरेको कारणले यदि ब्रोकरले पनि त्यसमा चाहिँ रिसोर्स रकम हाल्न सकेन भने त्यो कुनै पनि त्यो दिनभरिको सम्पूर्ण कारोबारहरू सेटलमेन्ट हुँदैन अहिलेको सिस्टम अनुसार। किनभने किन्नेले पैसा दिएन, बेच्नेले पैसा पाएन, होइन? त्यसले गर्दाखेरि चाहिँ सेटलमेन्ट हुँदैन। अब फेरि हामीले चाहिँ जसको पुग्छ त्यसको चाहिँ सेटलमेन्ट गरिदिउँ, जसको चाहिँ पुग्दैन उसको चाहिँ बाँकी राख्नु भन्ने कुरा हुँदैन। अब त्यसले गर्दाखेरि हाम्रो अहिले सिस्टममा रिस्क बढ्दै गएको छ र कारोबारहरूमा अझै ठुलो कारोबारहरू भइरहेको बेलामा खास गरी यो बुलिस ट्रेन्डमा त त्यति अप्ठ्यारो हुँदैन, किनभने ब्रोकरहरूले पनि बढी सुरक्षित हुन्छन्, लगानीकर्ताहरू पनि बढी सुरक्षित हुन्छन् र बजारमा पैसा डिफल्ट हुने चान्स पनि त्यति हुँदैन। तर जतिखेर यो बियरिस ट्रेन्डमा जान्छ, बियरिस ट्रेन्डमा गयो भने यो चाहिँ फर्चोट नहुने, चाहिँ लगानीकर्ताहरू भाग्ने, ब्रोकरहरूले हात उठाउने चान्स हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो अवस्थाको लागि चाहिँ सेटलमेन्ट ग्यारेन्टी फन्ड क्रिएट गरेर राखेको हुन्छ। कोषलाई जोखिममा आधारित हुने गरी सुदृढ बनाउन कोष व्यवस्थापकले सेयर ब्रोकरहरूको पछिल्लो महिनाको औसत दैनिक कारोबारको 1% रकम जम्मा गर्नुपर्नेछ। जुन रकम चालु महिनाको 15 गते भित्र थप गर्न लगाई योगदानको रूपमा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसमा त होल सिस्टमलाई फाइदा हुन्छ।
जस्तो भने मैले अहिले बेचेको सेयरको पैसा पाउँछु भन्ने ग्यारेन्टी एस्योर गरिदिन्छ त्यसले। किनभने अब मैले बेचेर दिइसकेपछि मैले गरेको कारोबार अथवा जसले किन्ने हो उसले किन्छु भनेको कारोबारको फुल सेटलमेन्ट हुने ग्यारेन्टी हुन्छ। नभएदेखि त मैले सेयर बिक्री गरिदिएँ अनि जो किनेको किन्ने मान्छे भागिदियो। अब किन्ने मान्छे भागिदिएपछि त्यसको जिम्मेवारी चाहिँ ब्रोकरले लिनुपर्छ, किनभने उसले कारोबार गराएको, त्यसैले त ब्रोकर चाहियो, नभए किन ब्रोकर चाहिन्थ्यो र। अब त्यो ग्यारेन्टी गर्ने काममा पनि ब्रोकरले हात उठाइदियो भने त कसले गर्छ त्यो क्लियरेन्स? भनेपछि यो सिस्टमको समस्या हुन्छ, सिस्टमको रिस्क हुन्छ, यो रेपुटेसनल रिस्क हुन्छ। तिमीले सिस्टम चलाउन सकेनौ, मान्छेलाई एस्योर गर्न सकेनौ भन्ने कुराहरू आउँछ र यसको लागि चाहिँ यो कोषको सञ्चालनको व्यवस्थाबाट लगानीकर्ताहरू आश्वस्त हुन्छन्, मैले रकम पाउँछु भन्ने कुरा ग्यारेन्टी भयो भन्ने कुरा हुन्छ। त्यस्तै अनि त्यहाँबाट चाहिँ के अरे नेप्सेलाई पनि मेरो सिस्टममा यस्तो प्रविधि गरेको छु र यो सिस्टमको कारणले चाहिँ मेरो इज्जत बढ्छ, किनभने मैले कारोबार सम्पन्न गराउन सक्ने बनाएको छु भन्ने कुरा नेप्सेलाई त्यो ढुक्क हुन्छ। त्यस्तै सिडिएससीलाई पनि दिनभरिको कारोबार चाहिँ यस्तो संयन्त्र छ, यो सेटलमेन्ट भइहाल्छ नि भन्ने कुरा सिडिएससीलाई पनि ढुक्क हुन्छ। त्यसले गर्दाखेरि यो ओभरअल सिस्टमलाई मजबुत बनाउने कुरो हो। तर बोर्डले गरेका नीतिगत व्यवस्थामाथि सेयर ब्रोकर कम्पनीहरूले विरोध गर्दै आएका छन्। यो कोष आम लगानीकर्ता र पुँजी बजारसँग सम्बद्ध सबैका लागि फाइदाजनक हुने भएकाले यो व्यवस्थालाई सबैले लागू गर्नुपर्नेमा बोर्डको जोड छ। अहिले ब्रोकरहरूको पुँजी बढाउने बेला भइसकेको छ, ब्रोकरहरूको पुँजी अलिकति कम छ, तर ब्रोकरहरूको आम्दानीको अहिले सर हेर्दाखेरि आम्दानीको हिसाबले ब्रोकरहरू त्यति कमजोर जस्तो लाग्दैन। त्यसले गर्दाखेरि के हो भने ब्रोकरहरूले म पैसा हाल्न सक्दिनँ भन्ने कुरा आउँदैन नि। यदि सिस्टम बनाउने कुरामा अब ब्रोकरहरूले यसपालि धेरै पैसा खर्च गर्नुपर्छ, ब्रोकरहरूले यसपालि सिस्टममा पैसा खर्च गर्नुपर्छ, उनीहरूले आफ्नो अन्तर्राष्ट्रिय स्तरको टिएमएस लिएर आउनुपर्छ भने आएको छ। अब होइन, म टिएमएस पनि बनाउन सक्दिनँ, म चाहिँ सेटलमेन्ट ग्यारेन्टी पनि बनाउन सक्दिनँ, म चाहिँ के अरे अरू कोषहरूमा पनि कन्ट्रिब्युसन गर्न सक्दिनँ, यो चाहिँ के अरे सामाजिक सुरक्षा कोषमा पनि 1% हाल्न सक्दिनँ भने त हामीले रिथिङ्क गर्नुपर्छ त्यो ब्रोकरहरूलाई। यो चाहिँ हामीले इजाजत दिएको सन्दर्भमा त्यसले गर्दाखेरि ब्रोकरहरूले चाहिँ म यो सक्दिनँ र म यो गर्दिनँ भन्न मिल्दैन। उहाँहरूले अनिवार्य रूपले यो कोषमा भनेको टाइममा कन्ट्रिब्युट गर्नुपर्छ। यस्तै रापसाप कोषको व्यवस्थापन सम्बन्धमा अन्तर्राष्ट्रिय प्रचलन अनुरूप हुने गरी धितोपत्र बजारले कोषको सञ्चालक समितिको रूपमा र रापसाप सेवा प्रदान गर्ने संस्थाले कोष व्यवस्थापकको रूपमा कार्य गर्नुपर्ने व्यवस्था छ। यो थियो पुँजी बजार सम्बन्धी सामग्री। अबको पालो ब्रेक। सरकारले बजेट मार्फत आगामी वर्ष बीमाको पहुँच वृद्धिका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले पनि त्यसको प्रभावकारी कार्यान्वयनका लागि गृह कार्य सुरु गरेको छ। एक सामग्री। सरकारले आगामी आर्थिक वर्षमा बीमाको पहुँच 33% पुर्याउने लक्ष्य राखेको छ। बजेट मार्फत सरकारले बीमाको पहुँच बढाउन जीवन बीमामा आयकरमा 50,000 रुपैयाँको छुट दिने र निजी घरको हकमा 5,000 सम्म आयकर छुट दिने व्यवस्था गरेको छ। यस्तै सरकारले बजेट मार्फत दुर्घटना बीमालाई पनि प्रोत्साहन गरेको छ। अहिलेको बजेट चाहिँ हेर्दाखेरि साथसाथै हेर्दाखेरि चाहिँ बिमाका कुराहरू धेरै कुराहरू समेटिएका छन्। त्यसमा विशेष गरेर बिमाको हामीलाई चाहिँ विशेष गरेर चाहिँ बिमाको दायरा बढाउनलाई हामीलाई दिएको छ। बिमाको दायरा चाहिँ 1/3 जनसङ्ख्यामा बिमाको दायरा पुर्याउनुपर्छ भनेर निर्देश गरिएको छ र त्यसमा एउटा महत्त्वपूर्ण कुरो के छ भने अहिले यो ट्याक्स छुटमा सम्पूर्ण भवनहरूको चाहिँ 5,000सम्म ट्याक्स छुट यदि बिमा गरेको खण्डमा 5,000 ट्याक्स छुट दिन्छु भनेर सरकारले बजेटमा उद्घोष गरिसकेको छ। त्यसलाई अब कार्यान्वयनमा ल्याउनु पर्ने छ। कार्यान्वयनमा ल्याउनलाई बीमा समिति चाहिँ त्यस्तो लक्ष्यतिर चाहिँ उद्धित छ। सरकारी लक्ष्य अनुरूप बीमाको पहुँच विस्तारका लागि समितिले लघु बीमा, घुम्ती बीमालाई तीव्र पार्ने जनाएको छ। यसका साथै बीमा कम्पनीहरूलाई ग्रामीण भेगमा शाखा तथा उपशाखा कार्यालयहरू खोल्न निर्देशन दिने समितिले जनाएको छ। हाल बीमाको पहुँच 23% जनतामा पुगेको छ। लघु बिमालाई हामीले चाहिँ बारम्बार सरकारसँग अनुरोध गरेको थियौँ कि यसलाई अनुदान दिनुपर्छ कि भन्ने हामीले सुधार। तर पनि लघु बिमा भनेको सानो कम्पनी हो, सम्पूर्ण जो तल्लो ग्रामीण क्षेत्रमा जान सकेर बिमाको कुराहरूलाई त्यहाँ बुझाउन सकेर उसलाई चाहिँ सानो प्रिमियमहरूमा सङ्कलन गरेर त्यसलाई उनीहरूलाई पर्ने जोखिमहरूको चाहिँ कभर गर्न सक्यो भने यो अगाडि बढ्छ। यसमा हामीले बिमा समितिले चाहिँ यो वर्ष म्यासिभली पनि अगाडि त्यो गाउँ यही ग्रामीण क्षेत्रमा गएर लघु बिमा
बिमालाई चाहिँ अगाडि बढाउँछ। हाम्रो बिमा कम्पनीले विभिन्न शाखाहरू खोलेका छन्, शाखा र प्रशाखाहरू छन्, उपशाखाहरू छन्। ती उपशाखाहरू मार्फत पनि हामी त्यसमा लान्छौँ। र अर्को हामीले यो साथसाथै घुम्ती बिमाको कार्यक्रम हामीले लन्च गरिसकेका छौँ, पहिले पनि लन्च गरिसकेका छौँ। यो वर्ष हामी त्यसलाई बढावा दिन्छौँ र त्यो सानो जुन उनीहरूलाई गाउँघरमा भएका ग्रामीण क्षेत्रमा भएका उनीहरूका सम्पत्तिहरूको त्यो बिमा चाहिँ हामी कभर गरेर तिनीहरूलाई त्यो बिमालाई चाहिँ लघु बिमालाई चाहिँ हामी अगाडि बढाउँछौँ। यस्तै बिमा अभिकर्तालाई पनि तालिम दिने समितिको योजना छ। बिमाबारे जनचेतना अभिवृद्धिका लागि मुलुकका विभिन्न स्थानमा सामुदायिक विद्यालयमा बिमा सम्बन्धी कक्षाहरू लिने जनाइएको छ। हाल 5,55,000 भन्दा बढी अभिकर्ता छन्। समितिले केही दिन अघि मात्र कम्पनीको संस्थागत अभिकर्ता राख्न सक्ने व्यवस्था पनि गरेको छ। लाइफ इन्सुरेन्सलाई कन्ट्रोल होइन, यसलाई मेसिन हाम्रा बिमा अभिकर्ताहरू पनि हाम्रो गाउँमा गइसकेका छन् होइन। अब बैङ्कहरूको जस्तो उसमा बैङ्कहरू पनि गइसकेको छ। तर बिमा अभिकर्ताहरूले चाहिँ हामीले के भने गाउँमा पुगिसकेका बिमा अभिकर्ताहरूले एकदम बिमाको बढी ज्ञान दिएर उनीहरूलाई चाहिँ यो चाहिँ फेरि अर्को एउटा के भने परम सद्विश्वासमा अड्ने भएको हुनाले उनीहरूलाई तथ्यपरक कुराहरू दिएर अनि जीवन बिमाको चाहिँ बढाउनेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ। बिमा अभिकर्तालाई चाहिँ तालिममा यथोचित तालिम गराएर अब उनीहरूलाई चाहिँ सक्षम बनाएर बल्ल चाहिँ बिमा कम्पनीहरूलाई हामीले निर्देश पनि गरिसकेका छौँ। उनीहरूलाई चाहिँ तालिम दिएर गाउँमा आफ्नो अभिकर्ताहरूको पठाउनु र त्यस सम्बन्धमा बिमा समितिले पनि आफ्नो तालिमको आयोजना पनि गरेको छ। र त्यो बाहेक बिमा शिक्षालाई चाहिँ हामीले चाहिँ बढावा दिएका छौँ। यो वर्ष हामीले प्रत्येक गाउँमा पनि ग्रामीण क्षेत्रमा गएर सामुदायिक स्कुलहरूमा गएर बिमाको प्रचार प्रसारलाई चाहिँ हामी अघि बढाउँछौँ। यो सँगै समितिले हिमालयन रीलाई पुनर्बिमा कम्पनीको लाइसेन्स दिएको छ। आगामी 6 महिनाभित्रमा कम्पनी सञ्चालनमा आई स्वदेशी एवं विदेशी कम्पनीहरूलाई पुनर्बिमा सम्बन्धी सेवा प्रदान गर्ने समितिले जनाएको छ। एउटा रिइन्सुरेन्स कम्पनी नेपालमा रिइन्सुरेन्स कम्पनी पहिले अद्यावधि छँदैछ। उसले नेपालको बजारलाई पनि क्याप्चर र बाहिरको वास्तवमा रिइन्सुरेन्स भनेको बाहिरको बजारमा पनि हेर्नुपर्ने हुन्छ र उसले आफ्नो क्षमताले जति भ्याएको छ अलिक काम भएको हुन्छ र हामीले बजारको अध्ययन गर्ने सिलसिलामा अध्ययन गराएर चाहिँ एउटा रिइन्सुरेन्स कम्पनी निजी क्षेत्रलाई पनि चाहिन्छ कि भनेर हामीले त्यो अध्ययन टोलले चाहिँ दिएको थियो। त्यो अध्ययन टोलले दिएको हुनाले हामीले चाहिँ एउटा रिइन्सुरेन्स कम्पनी प्रस्ताव आह्वान गरेर एउटा रिइन्सुरेन्स कम्पनी दर्ता भयो के सहमति पत्र लिएर गइसकेको छ। सायद अब 6 महिनाभित्रमा आफ्नो कार्य सञ्चालनमा आउँछ र यो सरकारी मात्रै नभइकन यो निजी क्षेत्रमा पनि आएको हुनाले यिनीहरूको चाहिँ बिजनेसमा चाहिँ अलिकति कम चाहिँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि आफ्नो क्षमतावान भएर यिनीहरूले अगाडि लान्छ जस्तो लाग्छ। रिइन्सुरेन्स भनेको खेरि नेपालको मात्रै बिजनेस नभइकन विदेशबाट पनि ल्याउनु पर्ने हुन्छ। त्यो बिजनेस विदेशीहरूबाट ल्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ गुणात्मक रूपमा अथवा आफ्नो क्षमता अभिवृद्धि गरेर यसलाई अगाडि बढ्छ। हिमालयन री सहित नेपालमा पुनर्बिमाको संख्या 2वटा भएको छ। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छन्। हामीसँगै रहनुहोला। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 2.7% मात्र हुने प्रक्षेपण विश्व ब्याङ्कले सार्वजनिक गरेको छ। सरकारी लक्ष्य भने 4.01% छ। यस्तै जल तथा मौसम विभागका अनुसार यस वर्षको मनसुनमा नेपालमा सरदरभन्दा बढी पानी पर्नेछ। बाढी पहिरोबाट 18 लाख भन्दा बढी मानिस उच्च जोखिममा रहेकाले सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भनेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले आफ्नो व्यवसाय विस्तारमा तीव्रता दिएको छ। ब्याङ्कले व्यवसाय विस्तारका लागि परियोजना छनौट र अध्ययनलाई तीव्रता दिइरहेको जनाएको छ। ब्याङ्कले लगानी गर्ने पूर्वाधारका परियोजनामा निजी क्षेत्रलाई सहभागी गराउन जोड दिएको छ। हामीले विभिन्न गभर्नमेन्टको इन्फ्रास्ट्रक्चर इनिसिएटिभहरूलाई चाहिँ कसरी हामी इन्गेज हुन सक्छौँ अथवा उहाँहरूले इनिसिएसनलाई नलिनु भएको इनिसिएसनलाई हामीले कसरी घचघच्याएर त्यो इनिसिएसन लिन लगाउन सक्छौँ भनेर दुईटै वेमा काम गरिरहेको छ। दुईटै एजेन्सी अब फेडरलको सरकार मन्त्रालयहरूदेखि लिएर एजेन्सीहरूदेखि लिएर प्रदेश सरकार नगरपालिका यी सबैलाई चाहिँ के हो त पब्लिक सेक्टर इन्गेजमेन्टको रूपमा चाहिँ अगाडि बढाइरहेछौँ। पछिल्लो समय यो ब्याङ्कले हाइड्रो क्षेत्रमा पनि लगानी विस्तार गर्ने योजना बनाएको छ।
ब्याङ्कले नेपालको विद्युत भारत र बांग्लादेशमा निर्यात गर्न 10 वर्षको योजनासहित अन्तर्राष्ट्रिय लगानीकर्ता सहभागी गराई विद्युत कम्पनी स्थापनाका लागि ऊर्जा मन्त्रालयमा प्रस्ताव पठाएको छ। डिफ्रेन्ट अब इन्डियन इन्टिटी अब गभर्मेन्टको निकायहरू मन्त्रालय सबैसँग इन्टरेक्सन गर्दै जाँदाखेरि चाहिँ दुईटा एस्पेक्टबाट हेऱ्यौँ। एउटा एस्पेक्ट के हो त जुन के हो त पावर ट्रेड कम्पनी जुन सेटअप हुन्छ एक त त्यसको एक्सपर्टिज चाहियो। एक्सपर्टिज अहिलेको कन्टेक्स्टमा नेपालमा भन्दा के हो त इन्डियन कम्पनी स्पेसल्ली इन्डियन कम्पनीको एक्सपर्टिज जुन चाहिँ 30औं वर्षदेखि के हो त यो सेक्टरमा काम गरिरहेछन् त्यस्तो कम्पनीलाई ल्याउन सकिन्छ कि भनेर इन्गेज गरिरहेछौँ भने साइमल्टेनियसली नेपालको पावर चाहिँ बङ्गलादेश जान सक्दाखेरि अलिकति भए पनि के हो त कम्पिटिटिभ रेट क्रिएट हुनसक्छ जुन चाहिँ जसले गर्दा चाहिँ यहाँको जेनेरेटरलाई अथवा यहाँको डेभलपरलाई चाहिँ फाइनेन्सियली फिजिबल प्रोजेक्ट डेभलप गर्न उत्प्रेरित गर्छ भन्ने एजुम्सनको बेसमा हामीले यो एक्सर्साइज गरिरहेछौँ। यो प्रस्ताव स्वीकृति भएपछि विद्युत व्यापारमा निजी क्षेत्रको प्रवेशसँगै प्राधिकरण र निजी क्षेत्र दुवैलाई प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। नेपाल फाइनान्सले ललितपुर फाइनान्सलाई प्राप्ति गर्ने भएको छ। दुवै कम्पनीले विशेष साधारण सभा आह्वान गरी प्राप्ति सम्बन्धित प्रस्ताव पारित गरेका हुन्। दुई कम्पनी बीच गत पुसमा एकीकृत कारोबार सम्बन्धित सम्झौता भएको थियो। प्राप्तिपछि नेपाल फाइनान्सको नामबाट नै कारोबार हुनेछ। चालु आर्थिक वर्षभित्रै एकीकृत कारोबार सुरु गर्ने कम्पनीको योजना छ। हामी यसै आर्थिक वर्षभित्र एकीकृत कारोबार पनि हामी सुरु गर्छौँ र त्यस पश्चात चाहिँ अब हामीले यसलाई सबल वित्तीय संस्थाको रूपमा स्थापित हुने गरी हामी अगाडि बढाउँछौँ। ललितपुर फाइनान्स लिमिटेड अक्वायर गरिसकेपछि हामीले जुन नेपाल फाइनान्स लिमिटेडलाई अब कसरी अझ पनि व्यवस्थित तरिकाले अगाडि लाने त्यसमा जुन सुधारहरू गर्नुपर्ने कुराहरू र इभन टेक्नोलोजी फ्रेन्डली बनाउने कुराहरूमा चाहिँ हामी कसरी त्यसलाई फोकस गरेर कसरी त्यसलाई अझै पनि प्रोग्रेसमा लाने त्यो हेर्छौँ र त्यसै अगाडि हामी काम अगाडि बढाउँछौँ। नेपाल फाइनान्सलाई नेपाल राष्ट्र ब्याङ्कले 1 वर्ष अगाडि समस्याग्रस्त सूचीबाट हटाएको थियो। नेपाल फाइनान्सको करिब 31 करोड रुपैयाँ र ललितपुर फाइनान्सको करिब 24 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। यो अघिल्लो आर्थिक वर्षमा गरेको साधारण सभामै 1.175 दरले हकमा सेयर जारी गर्ने प्रस्ताव पारित गरेका थियौँ र सोही साधारण सभाको अर्को चाहिँ म्यान्डेट अख्तियारी अनुसार कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर गर्ने प्राप्ति गर्ने तथा चाहिँ समाहित हुने विषयमा चाहिँ उक्त साधारण सभाले दिएको अख्तियारी बमोजिम ललितपुर फाइनान्स लिमिटेडलाई प्राप्ति गर्ने कार्य अगाडि बढेको हुँदा हामीले चाहिँ यो प्राप्ति कार्य पश्चात फेरि त्यसलाई चाहिँ पुनः समायोजन गरेर राइट सेयर निकाल्ने उसमा छौँ। दुईटैको संस्था गापे पछाडिको क्यापिटल भनेको करिब 50 करोड पुग्छ र हामी समस्याग्रस्त अवस्थाबाट मुक्त हुँदाखेरि जुन तोकिएको चुक्ता पुँजी पुरा गर्नुपर्ने थियो त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट 2 वर्षको समय प्रदान भएको छ। त्यो भनेको 2078 मङ्सिर मसान्तभित्रमा हामीले पुर्याइसक्नुपर्ने अवस्था हो। त्यो भएर हामीले चाहिँ ललितपुर फाइनान्स लिमिटेडलाई प्राप्ति गर्ने कार्यक्रम अगाडि बढायौँ। ललितपुर फाइनान्समा प्राप्ति गरेपछि करिब 50 करोडको रेसियोमा चाहिँ पुग्छ क्यापिटल। प्राप्तिपछि कुल शाखा सङ्ख्या 13 पुग्नेछ। आगामी दिनमा थप शाखा कार्यालय एक्सटेन्सन काउन्टरहरू विस्तार गर्दै व्यवसाय अभिवृद्धिमा लग्ने कम्पनीको योजना छ। हाम्रो शाखा कार्यालयहरू पनि थपेर हामी अगाडि बढ्छौँ र यस कार्यलाई सम्पन्न गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीलाई धेरै सपोर्ट नै छ र आगामी दिनमा चाहिँ अब होपफुली 10-12 वटा शाखाहरू सञ्चालनमा ल्याएर हामी त्यसरी अगाडि बढ्नेछौँ। अब नेपाल राष्ट्र ब्याङ्कलाई पनि विशेष धन्यवाद। हामीले जुन लक्ष्य लिएर अगाडि बढेको छौँ त्यसलाई सहजिक रूपमा काम गर्ने हौसला दिनुभयो। नेपाल मात्र नभएर विश्वभरि नै जुन कोभिड महामारी जुन पेन्डेमिकले चाहिँ जुन खालको असर गर्यो यो त असाध्यै ठुलो असर हो र यसले चाहिँ धेरै ठुलो चुनौती निम्त्याएको छ। साथसाथै नेपालको आर्थिक विकासमा नेपाल सरकारको चाहिँ बजेट भाषणबाट मर्जर एक्विजिसनलाई प्राथमिकता राखेको अवस्थामा विकास ब्याङ्क र फाइनान्स कम्पनीलाई चाहिँ त्यति धेरै नगरेको हो कि भन्ने खालको चाहिँ आवाज भएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अब चाहिँ फाइनान्स कम्पनी र विकास ब्याङ्कको सङ्ख्या चाहिँ आज घटाउनु पनि जरुरी होइन कि भन्ने खालको चाहिँ हामीले भान पाएका छौँ। त्यो भएको हुनाले अब हामीले नै हाम्रो आफ्नो बिजनेसहरू चाहिँ पुँजी वृद्धि सँगसँगै व्यवसाय वृद्धि गरेर संस्थालाई चाहिँ राम्रो रूपमा अगाडि बढाउने हाम्रो उद्देश्य छ।
यस्तै कम्पनीले आगामी दिनमा नयाँ प्रविधिहरूको उच्चतम प्रयोग गर्दै ग्राहकलाई थप सहज सेवा प्रवाह गर्ने लक्ष्य राखेको छ। बढ्दो डिजिटल ब्याङ्किङलाई आत्मसात गर्दै नयाँ योजना ल्याउने र एटीएम काउन्टरहरू स्थापना गर्ने कम्पनीको योजना छ। टेक्नोलोजीको जुन डेभलपमेन्ट यो वर्ल्डमा मात्रै नभई नेपालमा पनि एकदमै फास्ट तरिकाले नै भइरहेको छ र एकदमै वेग पनि भइसक्यो र तसर्थ नेपाल फाइनेन्समा पनि यो डिजिटल ब्याङ्किङलाई पनि हामीले प्राथमिकता दिई अगाडि बढाएर लैजानुपर्छ र जस्तै अब एटीएम कार्ड हामीले विभिन्न ठाउँमा इन्स्टल गर्ने परियोजना पनि बनाउँछौँ। डेबिट कार्डहरूको सर्भिस पनि सुरु गर्छौँ र ई ब्याङ्किङ यो मोबाइल ब्याङ्किङ जस्ता यस्ता विभिन्न सर्भिसहरू पनि हामी सुरु गर्दै लैजान्छौँ र कस्टमर्सहरूलाई कसरी हामीले एकदमै क्वालिटी सेवा दिने त्यसमा फोकस गरेर हामी अगाडि बढ्छौँ। नेपाल फाइनान्स नेपालकै पहिलो फाइनान्स कम्पनी पनि हो। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले सामाजिक सुरक्षा कोषले सबैलाई मान्ने हुने गरी कार्यविधि संशोधन नगरेसम्म आबद्ध नहुने बताएका छन्। अहिलेकै व्यवस्था अनुसार कोषमा आबद्ध भए पनि बैंक तथा वित्तीय संस्थाले दिँदै आएको सेवा नै घुम्ने भन्दै उनीहरूले कार्यविधि संशोधनको माग गरेका हुन्। सामाजिक सुरक्षाका योजनाहरू पनि अझ राम्रो ल्याउँदै जानुस्। आकर्षक सामाजिक सुरक्षाका योजनाहरू भयो भने हामीले खाइपाए आएको सामाजिक सुरक्षाका जुन सेवा सुविधा हाम्रो क्षेत्रमा छन् बैंक तथा वित्तीय क्षेत्रमा त्योभन्दा राम्रो भयो भने हामी अटोमेटिकल्ली हामी आइहाल्छौँ। तपाईँहरू यसरी बलजफ्ती नगर्नुहोस् भन्दाखेरि उहाँहरूले हाम्रो कुराहरू सुन्नु भएन। नसुनिसकेपछि अब यो के हो भन्नुहुन्छ भने खाइपाए आएका सेवा सुविधाहरू जुन हामी सङ्घ सङ्गठनहरू कर्मचारीका सङ्घ सङ्गठनहरू दर्ता भएर जुन सामाजिक सौदाबाजी गरेर व्यवस्थापनसँग जुन किसिमले एक प्रकारको यो वित्तीय क्षेत्रमा सामाजिक सुरक्षा अलि भरपर्दो र आकर्षक बनाउन सफल भएका छन् कर्मचारी युनियनहरू र त्यो करिब 3 दशकको लडाइँ लडेर स्थापित हाम्रा विभिन्न सेवा सुविधाहरू सामाजिक सुरक्षा कोषको योजनामा जाँदाखेरि ती सबै चाहिँ गुम्ने खतरा सिर्जना भएको कारणले हामीले यो विरोध गरेका हौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा 2,61,000 भन्दा बढी कम्पनी दर्ता छन्, तर अहिलेसम्म सामाजिक सुरक्षा कोषमा 14,000 कम्पनी मात्र दर्ता भएका छन्। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका सम्पूर्ण कम्पनीहरूलाई कोषमा आबद्ध गराउनतर्फ नलागेर बैंक तथा वित्तीय संस्था र त्यहाँ कार्यरत कर्मचारीलाई मात्र दबाब दिनु उचित नभएको उनीहरूको आरोप छ। लक्षित वर्ग, लक्षित क्षेत्र, लक्षित अब एरियाका चाहिँ श्रमिकहरूको जुन किसिमले उहाँहरूले सूचीकरण गर्नुपर्ने हो त्यो अनुसार सूचीकरण गर्न नसकेपछि उहाँहरू अब जता सजिलो छ जहाँ हात हाल्दाखेरि तपाईँको श्रमिकहरूको योगदान नियमित हुन सक्ने र योगदानको रकम पनि ठुलो आउने र श्रमिकहरू जहाँबाट तपाईँको चाहिँ अब धेरै ठुलो एमाउन्टमा तपाईँको यो अवकाश कोषहरू र यो किसिमको चाहिँ योगदानहरू बढी सङ्कलन गर्न सकिने क्षेत्र छ त्यो क्षेत्रमा उहाँहरू चाहिँ अलि सजिलो बाटो हिँड्न खोजेको देखिन्छ। तर ती क्षेत्र पहिले नै राज्यले जुन किसिमले सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने श्रमिक नभएर पहिलेदेखि नै त्यो सामाजिक सुरक्षाको जुन योजनाभन्दा अझ आकर्षक सेवा सुविधाहरू पाइरहेका क्षेत्रका श्रमिकहरूमा उहाँ बढी केन्द्रित हुनुभएकोले उहाँहरू आफू हिँड्नुपर्ने बाटो एकातिर उहाँहरू अर्को बाटोतिर हिँड्नुभयो कि र त्यो किसिमले उहाँहरूले आफ्नो चाहिँ प्राथमिकतालाई अलि निर्धारण गर्ने कुरामा चाहिँ त्यति उहाँहरू चाहिँ परिपक्व किसिमले निर्धारण गर्न सक्नु भएन। सामाजिक सुरक्षा कोषमा रोजगारदाताको तर्फबाट योगदानकर्ताको पारिश्रमिकको 20% र योगदानकर्ताको तर्फबाट 11% रकम जम्मा गर्ने व्यवस्था छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthagortha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार।
प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.